अहिले भइरहेको प्राकृतिक विपत्ति जुन चाहिँ बाढी पहिरोका कारणले भएको क्षति छ यसकै सन्दर्भसँग जोडिएर बसेका थियौँ र सँगसँगै प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घमा भर्खरै सम्पन्न भएको भ्रमणका विषयमा पनि उहाँले जानकारी गराउनुभयो र त्योभन्दा अगाडि उहाँ भ्रमणमा जानु अगाडि सरकारले ल्याएको सङ्कल्प कार्यक्रमहरू थिए जुन चाहिँ साझा कार्यक्रमहरू ती विषयमा पनि प्रतिबद्ध भएर अगाडि बढ्न भन्नुभएको छ र उहाँले यो अब अहिले चाहिँ आजको बैठकबाट मूलत बाढी पीडितहरूका सन्दर्भमा पुनर्स्थापना गर्ने अनि उहाँहरूलाई राहतको व्यवस्था गर्ने समस्या परेका ठाउँमा समाधान गर्नका लागि सरकारी तवरबाट पहल प्रयत्न गरेर हामीले एज अ जनप्रतिनिधि कहाँ कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा साझा रूपमा संयुक्त सबैलाई आह्वान गर्दै डटेर अगाडि बढ्ने यसमा नेकपा एमालेका तर्फबाट र एमाले दलका तर्फबाट सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू नागरिक समाजलाई र सरकारी गैर सरकारी संस्थाहरूलाई पनि अनुरोध गर्ने र सरकारी संयन्त्रहरूको अधिकतम उपयोग गर्नका लागि जनप्रतिनिधिहरू सचेततापूर्वक लाग्ने कुराको पनि उहाँले निर्देशन गर्नुभएको छ भने नेकपा एमाले दलमा आबद्ध हुनुभएका सांसदहरूको आधा महिनाको पारिश्रमिक चाहिँ राहत कोषमा जम्मा गर्नका लागि पनि हामीले निर्देशन गरेका छौँ त्यो आज नै हामीले संसदको महासचिवलाई जानकारी गराउँछौँ र यो सँगसँगै अरू हामीले भएका क्षतिहरूलाई सङ्कलन गरेर आज चाहिँ 4 बजे पत्रकार सम्मेलन मार्फत सरकारका तर्फबाट सार्वजनिक भएका विषयहरूलाई ओनरसिप लिँदै हामीले जनप्रतिनिधिको भूमिकालाई अबलतापूर्वक सम्पन्न गर्नका लागि डटेर लाग्न सबैलाई निर्देशन गर्नुभएको छ।